ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री प्राण पुरुषोत्तम भगवान को। आदरणीय भक्त सज्जन वृंद, आउनुहोस्। जय श्री राधे, जय श्री कृष्ण। सादर नमन। आजको सत्सङ्गलाई हामी शुभारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा यो पञ्चम स्कन्धको कथा, त्यसमा भूगोल और खगोलको वर्णन हामी श्रवण गरिरहेका थियौँ। सुखदेव स्वामीले जम्बुद्वीपका नवखण्डको वर्णन गर्दै हुनुहुन्छ। यो जम्बुद्वीप सुखदेव स्वामी हुनुहुन्छ कमल पुष्पवत, यो गोलाकार मण्डलाकार छ, जसको मध्यभागमा इलावृत खण्ड छ। इलावृत खण्डको मध्यभागमा सुमेरु पर्वत छ र इलावृत खण्डको उत्तरतिर रम्यक हिरणमय कुरुखण्ड र पूर्व र पश्चिममा केतुमाल र भद्रासु, दक्षिणमा हरिवर्ष किमपुरुष, यी सबै खण्डमा विराजमान हुने उपास्य देवता भगवान अनेक रूपले विराजमान हुनुहुन्छ। त्यहाँका प्रजाहरू भगवानको कसरी आराधना मन्त्र स्तोत्र सहित गर्छन् भन्ने पूर्व प्रसङ्गमा वर्णन गरिसक्नुभयो। अब हाम्रो भारतवर्षको वर्णन गर्नुहुन्छ सुखदेवजी। भारतवर्षमा भगवान नरनारायण रूपले विराजमान हुनुहुन्छ। बद्रिकाश्रममा समग्र भारतवर्षको इष्टको रूपमा, आराध्यको रूपमा भारतवर्षको कल्याण गर्नको लागि भारतवासीहरूलाई एउटा चेतना, उपदेश, शिक्षा, संस्कार दिनको लागि एउटा प्रेरणाको रूपमा, प्रेरणाका स्रोतको रूपमा भगवान नरनारायण स्वरूपले धर्मका पुत्र भएर मूर्तिका गर्भबाट अवतार लिएर विराजमान हुनुहुन्छ। अब बद्रिकाश्रमको नरनारायण भगवानको महिमा अपरम्पार छ। अहिले वर्णन गरेर सम्भव या साध्य हुँदैन। त्यो प्रसङ्ग यहाँ विस्तारले छैन पनि यहाँ केवल इष्ट रूपमा भगवान नरनारायण उत्तराखण्डमा विराजमान हुनुहुन्छ, यो वर्णन गर्नुहुन्छ। अनि यहाँ स्वयं देवर्षि नारद उपासना गर्नुहुन्छ, उपासक हुनुहुन्छ, अनि नारायण उपास्य हुनुहुन्छ, नरनारायण। यहाँका प्रजाहरूका साथमा हामी एउटा कुरा सबैले सुने हामीलाई, आज पनि 6 महिना प्रजाले माने पुजारीले उपासना गर्छन् भने, और 6 महिना देवर्षि नारदले नै नरनारायण भगवानको सेवा पूजा गर्नुभएको हुन्छ। जस्तै कार्तिकको एकादशीदेखि लिएर वैशाखको शुक्ल तृतीयासम्म त्यहाँ कोही पनि मनुष्य जान सक्दैनन्, किनकि बर्फै बर्फ हुन्छ। त्यहाँ त केवल देवर्षि नारदले नै सेवा पूजा गर्नुहुन्छ र त्यसको प्रमाण त्यहाँका पुजारीहरू बताउँछन्। उनीहरूले 6 महिनाको लागि भगवानलाई फेर्ने कपडाहरू धोएर पट्याएर राखेका हुन्छन्। चन्दन अगबत्ती सब तयार पारेर छोडेका हुन्छन्। भोग राग राखेर आएका हुन्छन्। 6 महिनापछि जाँदाखेरि ती सबै कपडाहरू प्रयोग भएका छिरेलिएका हुन्छन्। बत्ती बोलेको हुन्छ, चन्दन घोटेको मिल्छ, भोगका कटोरीहरू समाप्त भएका हुन्छन्। यो प्रत्यक्ष त्यो प्रमाण त्यहाँ बताउँछन्। र आज पनि त्यहाँ देवर्षि नारदले नरनारायण भगवानको उपासना गर्नुभएको हुन्छ। नारद भगवानले, नारद ऋषिले जप्ने गर्ने मन्त्र पनि बडा लामो छ। नरनारायण भगवानको मन्त्र हो। हामीले जप्न सके जप गरौँ, नसके श्रवण गरेर आफ्नो कानलाई, मनलाई पवित्र गरौँ। ओम नमो भगवते उपशमशीलाय परतानात्म्याय नमो अकिञ्चन वित्ताय ऋषि ऋषभाय नरनारायणाय परमहंस परम गुरवे आत्मारामाधिपते
नमो नमः इति। यो बडा अद्भुत सिद्ध दिव्य मन्त्र हो जो नारदजीले यसको जाप गर्नुहुन्छ। नरनारायण भगवानको उपासना गर्दाखेरि उहाँको स्तोत्र स्तुति प्रार्थना पनि बडा मधुर बडा दिव्य छ। कर्ता स सर्गादिषु यो न बध्यते न हन्यते देह गतोपि दैहिकै द्रष्टुर्न दृग्यैष गुणैर्विदुष्यते तस्मै नमो सक्त विविक्त साक्षिणे। यसरी दिव्य स्तुति गर्नुभएको हुन्छ। अब सम्पूर्ण सृष्टि आदि कर्म, सृष्टि पालन संहार आदि सम्पूर्ण कर्म गरेर पनि जसमा कर्तृत्वको बन्धन छैन, देहमा रहेर पनि शरीरको जस्तै धर्म हो भोग प्यास आदिको बाधा छैन, द्रष्टा भएर पनि दृश्यको गुणदोषले जसको दृष्टि दूषित हुँदैन, यस्ता असङ्ग परम विशुद्ध साक्षी स्वरूप प्रभुलाई म हृदयदेखि नै सादर नमन प्रभुलाई प्रणाम गर्दछु। हे योगेश्वर प्रभु, हे जगदीश्वर, हे योगेश्वर, योगको वास्तविक सार्थकता के हो? वास्तविक योगको वास्तविक लक्ष्य के हो? अन्तिम अवस्थामा यो मन प्रभुको स्वरूपमा लागोस्, यही योगको सार्थकता हो। यो हामीले भागवतको पहिल्यै प्रश्नको उत्तरमा पनि सुजीले दिएर आउनुभएको छ, हामीले सुनेर भनेर आएका छौँ। वास्तवमा जीवनभर तपस्या गरेर अथवा शास्त्र पढेर पनि यदि यो मन भगवानमा लाग्दैन भने त्यसको तपस्या पनि व्यर्थ हो, त्यसको शास्त्राध्ययन पनि व्यर्थ हो, त्यसको योग, त्यस सबै साधन सब व्यर्थ हो। अब वास्तवमा योग भनेकै अर्थ जोड्नु हो। के जोड्ने? त यो आत्मालाई परमात्मामा जोड्ने। मन प्रभु चरणमा लाग्यो भने न आत्मा परमात्मामा जोडिन्छ, अन्यथा कसरी सम्भव छ? त्यही भन्नुहुन्छ यहाँ, अन्तिम अवस्था मन प्रभुको स्वरूपमा लागोस्। जसरी संसारी पुरुष मृत्युदेखि डराउँछ, त्यस्तै ज्ञानी पुरुष पनि कुत्सित शरीरको मोहले मृत्युदेखि डराउँछ भने त्यसको ज्ञानार्जन, त्यसको साधन, त्यसको उपासना एक प्रकारले व्यर्थ हो। हे कमल नयन, हे प्रभु, हामीलाई हजुरको विशुद्ध भक्ति प्रदान प्राप्त होस्, यही हामी हजुरसँग प्रार्थना गर्छौँ। यो शरीरको अथवा संसारको अथवा स्वजनको अथवा सम्पत्तिको अहङ्कार र ममता नरहोस्। हजुरको कृपाले यो मन हजुरमा सधैँ लागोस्। यस्तो दिव्य स्तुति, यसो स्तुतिको भाव यसरी नारदजीले गर्नुहुन्छ। र यो भारतवर्षमा अरू खण्डभन्दा धेरै विशेषताहरू छन्। यहाँका सिद्ध पर्वतहरू, यहाँका पवित्र नदीहरू, गङ्गाजीहरू, यहाँका ठुला ठुला अमलात्मा, निर्मलात्मा, सन्त महात्माहरू, यस्तो दिव्यता, यस्तो पवित्रता अन्य कहीँ पनि देख्नमा आउँदैन। त्यही भएर यो भारतवर्ष अत्यन्त धन्य छ। और यहाँ जन्म लिनेवाला हामी पनि वास्तवमा धन्य के भन्यो, भगवानका प्रभुका कृपा पात्र नै भन्नुपर्छ। कृपाले मात्र यहाँ जन्म मिलेको छ। यहाँका सिद्ध पर्वतहरूको केही नाम लिएर सुखदेव स्वामी वर्णन गर्नुहुन्छ। जस्तै मलय, मङ्गलप्रस्थ, मैनाक, त्रिकुट, ऋषभ, कुटक, देवगिरी, ऋष्यमुख, श्रीशैल, वेङ्कट, महेन्द्र, विन्ध्य, दोर्ण, चित्रकूट, गोवर्धन, रैवतक, ककुब, नील, कामगिरी आदि आदि यस्ता दिव्य पर्वतहरू छन्, जसका तटप्रान्तबाट माने जसका कोखबाट, गर्भबाट यस्ता दिव्य पवित्र गङ्गादि नदीहरू निस्केका छन्, जसले धरतीलाई पावन गरेका छन्, मनुष्यहरूको पाप ताप सन्तापलाई नाश गरेका छन्। श्रद्धाले स्नान गर्नेवाला श्रद्धालु भक्तजनहरूको ती नदीहरूको पनि नाम वर्णन गर्नुहुन्छ। सबैको सम्भव नभए पनि कतिपय धेरैजसो पवित्र गङ्गाहरूको
जस्तै चन्द्रवसा, ताम्रपर्णी, अबटोदा, कृतमाला, कावेरी, बेणी, तुङ्गभद्रा, कृष्णा, गोदावरी, भीमरथी, तापी, रेवा, सुरसा, नर्मदा, चर्मनोती, सिन्धु, अन्त, स्वर्ण, नद, महानदी, वेदस्मृति, कौशिकी, मन्दाकिनी, नाकिनी, शतद्रु, चन्द्रभागा, वितस्ता, असिक्नी आदि आदि यस्ता सुन्दर नदीहरू, गण्डकी, सरयू, रानी, त्रिशुली यस्ता पवित्र गङ्गाहरू यसै देशमा यसै भूमिमा प्रवाहित भएका छन्, जो सम्पूर्ण धरतीलाई पावन बनाउँदै प्राणी मात्रको पापताप सन्तापलाई समन गर्दै समुद्रमा गएर सबै प्रवेश गर्छन्। यस्तो दिव्य भारतवर्ष हो। यहाँ जन्म लिनेवाला मनुष्यहरूको त स्वर्गमा देवता पनि प्रशंसा गरेर अगाउँदैनन्, तारिफ गर्छन्। यो भारतवर्षमा जन्म लिने मनुष्यहरूले के पुण्य गरेका हुँदा होलान् पूर्व जन्ममा, र जसको प्रतापले गर्दा यिनीहरूलाई यस्तो पवित्र देशमा जन्म मिल्यो। के भन्छन्? अहो आमीसाम किमकारी शोभनम प्रसन्न एसाम सुजित स्वयं हरि। के राम्रो काम गरेका थिए, सत्कर्म शुभकर्म गरेका थिए, तर प्रसन्न भएर श्रीहरिले यिनलाई भारतवर्षमा जन्म दिनुभयो। हेर जन्म लब्धम निर्सु भारताजिरे। यस भारतखण्डमा त भारतवर्षमा त हामी पनि जन्म लिनको लागि तर्सन्छौँ, अरे लालायत छौँ, तर पनि दर्शन पाउँदैन, जन्म पाउँदैनौँ। किन? देवताहरू यहाँ जन्म लिनको लागि किन तर्सन्छन्? आफै भन्छन् देवता, हामी किन लालायत छौँ? किनकि यहाँ मुकुन्द भगवानको शरणागत भएर भगवानको भक्ति और भजन गरेर मुक्ति प्राप्त गर्न सकिन्छ। मुकुन्द सेवौ पैकम स्प्रियाइन अरे। मुकुन्द कसलाई भन्छन्? जसले मुक्ति दिन्छ त्यसलाई मुकुन्द भन्छन्। मुक्ति सुख प्रदान गर्नेवाला। यस्ता भगवानको शरणागत भएर भक्ति भजन जसले गर्छ त्यसले अनायास भगवत प्राप्ति गर्छ। अझै देवताहरू के भन्छन्? नयत्र वैकुण्ठ कथा सुधा पगा। आहा, जहाँ भगवान श्रीहरिको कथारूपी अमृत प्रवाहित हुँदैन, अब कथारूपी अमृत सागरमा अवगाहन गर्न पाइँदैन। नसा दभो भागवतास्तदाश्रया। तदाश्रित अर्थात् भगवानका श्रीचरणका अनुरक्त भक्त सन्तहरूको, अमलात्मा, निर्मलात्मा, दिव्यात्मा, महात्माहरूको, भगवानका परम भक्तहरूको जहाँ सत्सङ्गति छैन, जहाँ सेवा सङ्ग छैन, जहाँ यस्ता महात्माहरूको दर्शन पाइँदैन। नयत्र यज्ञ मखा महोत्सवा। और जहाँ ठुला ठुला यज्ञ गादिक हुँदैनन्, भागवत सप्ताह कथाहरू हुँदैनन्, सुन्दर सुन्दर भगवानको आराधना उपासनात्मक दिव्य और भव्य यज्ञ एगादिक हुँदैनन्। और त्यस्तो चाहे इन्द्रको लोक केलाई नहोस्, दिव्य लोक केलाई नहोस्, परन्तु भक्तजनहरू भागवतजनहरूले स्वीकार गर्दैनन्, आदर गर्दैनन्, सम्मान गर्दैनन्। त्यस्ता लोकको सेवन गरेर के फाइदा? यो भारतवर्षको महिमा यसरी देवताहरूले वर्णन गर्छन्। और यस्तो भारतवर्षमा जन्म पाएर पनि जसले आत्मकल्याणको चेष्टा गर्दैन, भगवानको भक्ति गर्दैन, भगवानको महिमा जान्दैन और भगवानको शरण पर्दैन, त्यसलाई के भन्ने? बिचरा प्राणी बाहेक अरू हामीले के भन्न सक्छौँ? बिचरा अभागी हो। भगवानको मायाले मोहित भएर विमुख भएर भट्केका छन्। यस्तो दिव्य भूमिमा जन्मेर पनि लाभ लिन सकेनन्, भक्ति गर्न सकेनन्। तीभन्दा अभागी अरू को होलान्? यसरी 9 खण्डको सुखदेव स्वामीले वर्णन गर्नुभयो।
र यहाँ एउटा कथाहरू आउँछ, सगर राजाका पुत्रहरूले जब घोडा खोज्नको लागि पृथ्वीलाई 60,000 यी पुत्रहरूले पृथ्वीलाई खन्दाखेरि पृथ्वीको सीमा अस्तव्यस्त भयो। द्वीपहरूका साथमा उपद्वीपहरू पनि बने, किनकि समुद्र जहाँ तहाँ घुसेर आयो। त्यही भएर यहाँ स्वर्णप्रस्थ, चन्द्रशुक्ल, आवर्तन, रमणक, मन्द, हरिण, पाञ्चजन्य, सिंहल र लङ्का, यी 8वटा उपद्वीप यिनीहरूले धरतीलाई खनेर यस्तो भएको हो भनेर सुखदेव स्वामी भन्नुहुन्छ। अब यसपछि अरू द्वीपहरूको वर्णन गर्नुहुन्छ। अरू जस्तै यो जम्बूद्वीप भयो। अब त्यसै यो 1,00,000 योजन विस्तारमा वर्णन गरिएको हामीले श्रवण गऱ्यौँ। अब यसपछि यति नै विस्तारवाला, परिमाणवाला छार समुद्रले अर्थात् नुनिलो समुद्रले यो जम्बूद्वीप घेरिएको छ, आवृत भएको छ। त्यसपछि प्लक्ष नामको द्वीप छ, उँखुका रसको समुद्रले आवेष्टित छ, योभन्दा दुगुना विस्तारवाला छ। और समुद्र पनि उस्तै छ, माने 2,00,000 योजन विस्तारको प्लक्षद्वीप छ, 2,00,000 योजनको समुद्र छ, उँखुका रसको समुद्र छ। त्यसपछि सालमली द्वीप छ, यो मदिराको समुद्रले आवृत भएको छ, यो 4,00,000 योजन विस्तारमा छ। त्यसपछि कुशद्वीप आउँछ, कुशद्वीप घिउका समुद्रले परिवेष्टित भएको छ, 8,00,000 योजन विस्तारमा छ। त्यसपछि क्रौञ्च द्वीप आउँछ, यो दूधका समुद्रले आविष्टित छ, 16,00,000 योजन विस्तारले छ। त्यसपछि साकत द्वीप आउँछ, यो दधिमण्डोद भने, दधिमण्डोद भनेको दहीलाई मथेर के भन्छ, मोही, कसैले मोही भन्छन्, कसैले मट्ठा भन्छन्, कसैले छाछ भन्छन् हैन। यसको समुद्रले आविष्टित भएको छ, परिवेष्टित भएको छ, घेरिएको छ। त्यसपछि पुष्कर नामको द्वीप छ, जो 64,00,000 योजन विस्तारमा छ र यति नै विस्तारको मिठो जलको समुद्र छ। अब यहाँ एउटा कुरा कसैले शङ्का गर्छन्, के शङ्का गर्छन् भन्दा आँखाले त कसैले देखेको छैन, मही भन्ने मान्छे पनि पुगेको छैन। यदि दुधका, दहीका, घिउका समुद्र छन् भने धरतीमा दुध दहीको अनिकाल किन लाग्छ? यी कहाँ हन्? अब हामीले कल्पना गरौँ, यो दिव्य सृष्टि हो, हाम्रो स्थूल आँखाले देखिनेवाला होइन। हाम्रो पुरुषार्थले, परिश्रमले खोजेर भेटिनेवाला होइन। हामीले यसरी सोच्छौँ न, कदाचित यदि दूधको समुद्र संसारमा छैन भने यी धरतीमा करोडौँ, अरबौँ, खरबौँ माताहरूका स्तनमा दूध कहाँबाट आयो? केवल मनुष्यहरू मात्रै माता हुँदैनन् नि, पशुहरूको पनि सबै स्तनमा दूध कहाँबाट आएको छ? यो हो दिव्य सप्लाई हो, यो दिव्य सृष्टि हो। त्यही भएर यो भगवानको लीला विस्तार हो। हामीले यसलाई साधारण बुद्धिले सम्झन बुझ्न गाह्रो छ। त्यही भएर भगवानको लीलालाई नमन गर्नुमा नै लाभ छ, प्रणाम छ। आउनुहोस्, अब यो समुद्रको पारी लोकालोक पर्वत, लोक और आलोक यसको अर्थले नै, यसको शब्दले नै अर्थ बुझाउँछ। त्यहाँबाट यता लोक छ, त्यहाँबाट उता अलोक छ भने संसार छैन। अथवा अर्को अर्थ हुन्छ, प्रकाश र अन्धकारको बीचमा रहेको पर्वतलाई लोकालोक पर्वत भनिन्छ। अनि मनुष्य बस्ने लोक र मनुष्य नबस्ने अलोकको बीचको पर्वतलाई लोकालोक पर्वत यसरी पनि भन्न सकिन्छ। त्यहाँबाट उता अन्धकारै अन्धकार छ, सूर्यको गति पनि छैन, पुग्दैन। त्यही भएर पनि त्यसलाई लोकालोक पर्वत भनिन्छ, जो यो जम्बूद्वीपको यो सम्पूर्ण पृथ्वीको सीमालाई त्यसले सीमाङ्कन गरेको छ, निर्धारण गरेको छ। अब यसपछि यहाँ तक भूगोलको वर्णन गर्नुभयो 5 अध्यायमा। सुखदेव स्वामीले पञ्चतत्त्वले बनेको सृष्टि 5 अध्यायमा वर्णन गर्नुभयो। अब यसपछि खगोलको वर्णन छ।
पृथ्वीबाट 1,00,000 योजन माथि सूर्यलोकको वर्णन आउँछ अनि सूर्यबाट 3,00,000 योजन माथि 1,00,000 योजन माथि चन्द्रमाको मण्डल छ अनि चन्द्रमादेखि फेरि 3,00,000 योजन माथि 27 नक्षत्रहरू 28 नक्षत्रहरू विराजमान छन्, यिनको वर्णन छ। अनि यी 28 नक्षत्रहरूको मण्डल लोक माथि अनि 2,00,000 योजन माथि शुक्र ग्रह बस्छन्। शुक्रभन्दा 2,00,000 योजन माथि बुध ग्रह छन्, बुधभन्दा 2,00,000 योजन माथि मङ्गल ग्रह छन्, मङ्गलभन्दा 2,00,000 योजन माथि बृहस्पति र बृहस्पतिभन्दा 2,00,000 योजन माथि शनि ग्रह छन्। शनि देवता त्यति नराम्रा होइनन्, सर्वेशम प्रायण अशान्तिकर भनिएको छ। प्राय गरेर मान्छेलाई अशान्ति दिनेवाला हुन्, तर सूर्य शनिको उपासना गर्नेवाला, पूजा गर्नेवाला, शनिको पनि सम्मान, सेवा पूजा सम्मान गर्नेवालालाई शनि लाभदायक पनि छन्, राम्रो फल पनि दिन्छन्। त्यही भएर शनि आयो भन्दैमा, शनि ग्रह आयो भन्दैमा डराउनै पर्ने कुरा केही छैन। बरु शनिको आराधना गर्नु, सेवा पूजा गर्नु, शनिले ठुलो कृपा पनि गर्दछन्। त्यही भएर प्राय गरेर भनिएको छ, सबैलाई भनिएको छैन। शनि ग्रह छन्। शनिभन्दा 11,00,000 योजनमाथि सप्तर्षिहरूको वर्णन आउँछ। सप्तर्षिभन्दा 13,00,000 योजनमाथि ध्रुवलोकको वर्णन आउँछ, जहाँ उत्तानपादका पुत्र ध्रुव भगवानका जो परम भक्त थिए, भक्तिको महिमाले, प्रभुको कृपाले भगवानले आफ्नो दिव्य लोक प्रदान गरेर त्यसको नामै ध्रुवलोक भएको छ। सम्पूर्ण ग्रह नक्षत्रहरू जो वर्णन भए, यहाँ तक कि सप्तर्षिहरू पनि यी सबैले ध्रुवलोकको परिक्रमा गर्छन्, अरू सबै चल्छन्, ध्रुवलोक अचल छ, यस्तो शास्त्रमा वर्णन आउँछ। अब त्यसपछि सुषुमार चक्रको पनि सुखदेव स्वामीले वर्णन गर्नुभएको छ। सूर्य रथको वर्णन गर्नुभएको छ। सूर्यलोकभन्दा तल पनि लोक छन्, जस्तै राहुको लोक छ, जुन सूर्यलोक चन्द्रलोकभन्दा पनि अझै विस्तारले छ। राहुको लोक छ। राहु लोकभन्दा अझै तल सिद्धहरू, चारणहरू, विद्याधरहरू यिनीहरू विचरण गर्दछन्। अनि त्योभन्दा तल अनि पृथ्वीबाट 100 योजन भित्रभित्रमा माथि भूत प्रेत आदिहरूको, यी पनि देवयोनिका प्राणी हुन्। भूत प्रेतहरू पनि यी पनि दिव्यात्मै हुन्, स्थूल शरीर हुँदैन, त्यही भएर आकाशमा विचरण गर्छन्। यिनीहरूको लोकको वर्णन हुन्छ। यसरी भूगोल र खगोललाई हामीले यसरी बुझ्दा राम्रो हुन्छ। जति केराउको दाना भिजेपछि 2टा कप्टेरा हुन्छ। हामी यस्तै सोचौँ, आधा कप्टेरा हो खगोल भने आधा कप्टेरा भूगोल। अनि यसपछि यस तलका लोकको पनि सुखदेव स्वामीले वर्णन गर्नुहुन्छ। अतल, वितल, सुतल, तरातल, महातल, रसातल, पाताल, यी सबै 10-10 हजार योजनको अन्तरालमा यी लोकहरू छन्। यी लोकमा पनि सबै लोकमा कोही न कोही विराजमान छन्। कहीँ मैदानमा छन्, कहीँ प्रहलादजी छन्, होइन, बलि छन्, कहीँ नागहरू छन्, पाताल लोक तक छ। अनि पाताल लोकभन्दा पनि अझै 30,000 योजन तल अनन्त भगवानको लोक छ। अनन्त लोक शेष भगवान विराजमान हुनुहुन्छ। दिव्य 1000 फण छन्, जसका ती 1000 फणमध्ये एउटा फणमाथि यो पृथ्वी विराजमान छ। सरस्योको दाना बराबर उहाँलाई कोही भार छैन, माने सहज रूपले, अनायास रूपले यसलाई धारण गर्नुभएको छ। तर एउटा समस्या पनि छ, उहाँलाई भारी चाहिँ छैन, उठाउनमा कोही समस्या र आपत्ति छैन, तर बन्धन छ जिम्मेवारीको, रक्षाको। भगवानसँग सोध्नुभयो शङ्करसँग, शेष भगवानले कहिलेसम्म मैले यसलाई धारण गर्ने त भन्दा, जहिले तक 1000 जिह्वाले मेरा गुणहरूको वर्णन गर्नु पुरा नहुँदासम्म गरिरहनु। त 1000 गुणले भगवानको गुणानुवाद गरिरहनु भएको छ। र अहिलेसम्म समवस्थिति नाश्य पारम,
भगवानका गुणको कसैले पार पाउन सक्दैन। यसको तात्पर्य यो हो। शेष शारदाले पनि गर्न सक्नुहुन्न भने मनुष्यले के महिमा वर्णन गरेर सक्ला। हामी यसरी बुझौँ, शेष भगवान पनि भगवानकै एउटा रूप हो, भगवानकै स्वरूप हो, भगवानकै रूप हो। यसरी विराजमान हुनुहुन्छ। अब यसपछि सुखदेव स्वामीले नरकहरूको वर्णन गर्यो। परीक्षितले सोधे, प्रश्न गरे, किन सबै लोकको भगवान हजुरले वर्णन गर्नुभयो तर नरकको वर्णन गर्नु भएन। नरक लोक छन् कि छैनन्, कहाँ छन्, कस्तो छन्? तब सुखदेव स्वामीले नरकहरूको पनि भन्नुहुन्छ। राजन सुन्न, यो त्रिलोकीका भित्रै दक्षिण दिशातिर, माने पातालको दक्षिण दिशातिर, गर्भोदकको दक्षिण दिशातिर यमराजजीको नगर छ। त्यसैले हामी नरक भन्छौँ। त्यसलाई संयमनी नगरी भन्दा पनि हुन्छ, जहाँ प्राणीहरूका कर्मको पापको संयमन गरिन्छ। हैन, प्रायश्चित्त गराउनुको लागि दण्ड दिए, दण्डद्वारा प्रायश्चित्त गराइन्छ। त्यसैलाई नरक भनिन्छ। अब एउटा सानो कल्पना गरौँ। कोही कोही मान्छेले के भन्छन् भने यो नरक सरक केही पनि छैन, यसो कल्पना हो, नरक लोक छैन। ठिक छ, कल्पना हो, तर हामीले एउटा कल्पनाभित्र कल्पना गरौँ नरक छ कि छैन भन्ने कुरा। हेर्नुहोस्, जे कुरा पनि जस्तै लागेको हाम्रा शरीरको कुण्डल कङ्कण, कुनै पनि जन्जिर, हार, आभूषण, अङ्गुठी, माने गहनाहरू, आभूषणहरू, कुनै पनि जो पुरानो भयो, थोत्रो भयो, अब आफ्नो हातबाट शरीरबाट आफै खस्यो, लाउने धारण गर्ने लायक रहेन भने त्यो गहनालाई हामीले के गर्छौँ? सुनारको पास दिन्छौँ कि नै? त सुनारले त्यसलाई के गर्छ? त्यसलाई भट्टीमा राखेर कुटपिट गरेर ठोकेर, अग्निमा तपाएर ठोकेर पिटेर नयाँ गहना बनाएर दिन्छ, हामी लाउँछौँ होइन? अच्छा, छोड्नु यो कुरा, भाँडाकुँडाहरू लिउँ, पितलका, तामाका, जेसुकैका भाँडा हो, हामीले पकाउने, खाने, पस्कने लोटा, जेसुकै, जब पुराना भए, काम नलाग्ने भए, चुनी भए, थोत्रा मोत्रा भए, अनि हामीले ती भाँडालाई के गर्छौँ? ती भाँडा पनि एउटा भट्टीमै पुर्याउनु पर्छ होइन? त्यहाँ गएर गालेर, पगालेर, तताएर, पकाएर, ठोकेर, पिटेर फेरि नयाँ भाँडा बनाएर आउँछ। हामीले त्यसलाई प्रयोग गर्छौँ। अझ यी छोडिदिनु, हतियार भए, जस्तै फरुवाहरू, हँसियाहरू, यिनी हतियारहरू पनि फलामका, यिनी पनि टुटे फुटे थोत्रा पुराना भए, अनि हामीले के गर्छौँ? यो पनि, त्यो पनि एउटा लोहारलाई दिन्छौँ। अनि लोहारले पनि त्यसलाई त्यही भट्टीमा लगाएर फेरि उही पकाउँछ, तताउँछ, रातो बनाउँछ, त्यहाँबाट गलाउँछ, ठोक्छ, पिट्छ, अनि त्यसलाई धार लगाउँछ, नयाँ बनाउँछ, हामीलाई दिन्छ, अनि हामीले पुनः प्रयोग गर्छौँ। अझ यति मात्रै होइन, छोड्नु, लाउने लुगा भए, मान्छेले अलिअलि फोरा मैला हुँदा त आफै पनि धुन्छ। जो आफैले धोएर साफ नहुने भए, एकदम काला भए, आफूले धोएर साफ हुन छोड्यो भने मान्छेले के गर्छ? धोबीलाई दिन्छ। अनि धोबीले के गर्छ कपडालाई? त्यसले पनि लगाएर भट्टीमै हाल्छ होइन, पकाउँछ, पानी हालेर बेसरी पकाउँछ। अनि धोबीले कति ठटाउँछ। हामीले आफूले कपडा धुनु त्यति ठटाउन सक्दैन नि, केलाई थाहा छ? हामीलाई त माया लाग्छ, कपडाको चेतिन्छ कि फाट्छ कि भन्ने डर लाग्छ। धोबीलाई के को माया? आफ्नो थोरै हो, गुवाइ जान्छ अर्काको त, उसलाई त चम्काएर दिनु छ। त्यही भएर धोबीले धोएका लुगाको आधा आयु घट्छ नि त। र त्यति निर्दयताको साथमा धोबी पछाड भन्ने त उखानै छ होइन? पहलवानले कुस्ती गर्दाखेरि धोबी पछाड भन्छ नि। धोबीले कपडा पछारे चाहिँ पछार्नु त्यसलाई भन्छ धोबी पछाड। कसरी पछाड्छ धोबीले कपडा? अनि धोएर प्रेस गरे, सुकाएर प्रेस गरेर दिन्छ, नयाँ जस्तो बनाएर हामी चमचम लाउँछौँ है, चमचम बनाएर। त्यस्तै झैँ यो जीवात्मा, यो मनुष्य पनि हेर्नु, जब तक बेदाग छ नि, एउटा पनि दाग लाग्दैन, निष्पाप छ, निष्कलङ्क छ, पवित्र आत्मा छ पनि बडा सतर्क हुन्छ, बडा सावधान भएर हिँड्छ। केलाई थाहा छ? भाइ धोएका प्रेस गरेका नयाँ कपडामा कतै फोहोरो मैलो लाग्छ कि दाग लाग्छ कि भनेर डराउँछ होइन?
डराउँछु। अच्छा, जति सावधान भए पनि आखिर हो त संसार। कोइलाको खानमा गएर सेतैको निस्कन्छ, एउटा दाग थोप्लो त लगाइहाल्छ हैन। गाजलको कोठीमा गएर कोही एउटा दुईवटा दाग पनि नलाइकन निस्कन्छ। त्यस्तै यो संसारमा अब हिँड्दाखेरि जति नयाँ लुगा लाएर हिँडे पनि हिँड्न त यो संसारमा धुलो मैला माटा फोरामा पर्छ। अनि कहीँ न कहीँ एउटा दुईवटा दाग झुक्किएर लाग्छ लाग्दैन। अब जब लागिहाल्यो भने अनि मान्छेले फेरि कपडाको पर्वाह गर्न छोडिदिन्छ है। जति नयाँ चम्किला लुगा लाएर हिँड्छ त्यतिखेर सावधान थियो, त्यति बेला एउटा दुईवटा दाग लगाइसकेपछि के भन्छ, एउटा दुईवटा दाग लागिहाल्यो कि अब नधोइ भएन, बाजे लगाएर भन्छ। अनि त्यहाँ 2, 4, 5, 7वटा दाग लाग्यो, मैले कपडा भयो भने त त्यसलाई कुर्सी पनि चाहिन्न, भैँमै बस्छ। यहाँ चाहिँ फोहोरवाला मैला भनिदिनुहोस् कपडा मैला भएन के फरक पर्दैन, धुनी हो के भन्छ। त्यस्तै चाहिँ यो जीवात्मा पनि कुनै पनि प्रकारको दुराचार, अनाचार, व्यभिचार, कुनै पनि व्यसन, कुनै पनि पाप कलङ्कबाट बचेको छ, निर्दोष छ, निष्कलङ्क छ, बेदाग छ, त संसारमा हर समाजमा जान डराउँछ। त्यहाँ त यस्तो छ, त्यहाँ यस्तो, त्यहाँ जुवा खेल्ने ठाउँमा जान डराउँछ, मांस मदिराजी खाने पिउने ठाउँमा जान डराउँछ, बडा सतर्क हुन्छ। तर के गर्ने, सङ्गत र साथी त संसारकै हुन्छन्। हात समातेर जबरजस्ती लतारेर लैजान्छन्। कहिले नखेल्नेलाई जुवा खेल्न सिकाउँछन्, कहिले नपिउनेलाई बोतल पिउन सिकाउँछन्। त्यही पनि पहिला त डराउँछ, लुकी लुकी गर्छ। जब मान्छेले 2-4 जनाले थाहा पाए फलाना त होटलमा गएर पिउन थालेको थियो अरे नि, अब बेइज्जत हुन थाल्यो, अनि त डराउन पनि छोड्छ। अब त यसै थाहा हो उसै थाहा हो भन्छ, त्यहाँबाट मन परी गर्छ। अनि मन परी गर्न थालेपछि अनि यति दाग लाग्छ, यति दाग लाग्छ चरित्रमा, यति दाग लाग्छ उसको छविमा, यति दाग लाग्छ उसको स्वरूपमा, स्वभावमा, अनि सबतिर निन्दा हुन थाल्छ। अनि सानातिना प्रायश्चित्तले, सानातिना कर्म संस्कारले ऊ पवित्र र शुद्ध हुन सम्भावनै छैन, आशा नै छैन। अनि त के गर्ने, तब यसलाई भगवानले पनि शुद्ध गर्न, पवित्र गर्नको लागि हैन, यमराजको भट्टीमा हाल्नको लागि बस यमलोकमै बुझाउन पर्छ। अनि यमराजले यसलाई दण्डेन शुद्धति, अनेक प्रकारका दण्डले शुद्ध गर्छन्। और तिनै दण्डको नाम हो, दण्ड दिने ठाउँको नाम हो नरक। नरक छ, यसै लोकमा पनि छ। जस्तै स्वर्ग, दिव्य स्वर्ग, बिल स्वर्ग, भौम स्वर्ग अनेक प्रकारको हुन्छ, त्यस्तै नरक पनि अनेक प्रकारको हुन्छ। त अनेक प्रकारका नरकहरू मध्येमा सुखदेव स्वामीले अब 28 प्रकारका नरकहरूको वर्णन गर्नुहुन्छ। यो नरकको वर्णन र यी नरकमा जान नपर्ने उपायको वर्णन हामीले अग्रिम प्रसङ्गमा श्रवण गरौँला। आजलाई जय श्री राधे, जय श्री कृष्ण।